भगवान श्रीकृष्णको जीवनी र लीला भाग 28 शान्ति दूतका रूपमा श्रीकृष्ण। पाण्डवले सुरुमा हस्तिनापुरमा दूत पठाउँदा श्रीकृष्ण थिएनन्। उनी द्वारका फर्किसकेका थिए। राजा विराटकी छोरी उत्तराको विवाह उनकी बहिनी सुभद्राको छोरा अभिमन्युसँग भएको थियो। विवाह सम्पन्न भएपछि उनी द्वारका फर्केका थिए। यस बेलासम्म उनले कसको पक्षबाट युद्ध लड्ने भनेर आफ्नो राय व्यक्त गरिसकेका थिएनन्। उनी तटस्थै देखिन्थे। पाण्डव र कौरव आफ्नो तर्फबाट युद्धको तयारी गरिरहेका थिए। यही बेलामा श्रीकृष्णलाई औपचारिक रूपमै युद्धका लागि सहयोग माग्ने उद्देश्यले अर्जुन द्वारका गए। दुर्योधन पनि यही उद्देश्यले द्वारका गए। संयोगले एकै समयमा उनीहरू श्रीकृष्णको महलमा पुगे। महलभित्र दुवै सँगै पसे। दुर्योधन अगाडि भित्र छिरे र अर्जुन पछाडि छिरे। श्रीकृष्ण निदाइरहेका थिए। उनीहरू श्रीकृष्णको कोठामा प्रवेश गरे। दुवै आफन्त भएका कारण उनीहरूलाई कसैले रोकेन। दुर्योधन श्रीकृष्णको शिरतिर सिरानीको आसन बनाएर बसे। अर्जुन श्रीकृष्णको खुट्टातिर हात जोडेर उभिरहे। जब श्रीकृष्णको निद्रा खुल्यो उनले सामुन्ने अर्जुनलाई उभिएको देखे। उनले तुरुन्तै उठेर अर्जुनको स्वागत गरे। त्यही बेला उनले दुर्योधनलाई पनि देखे। उनको पनि स्वागत गरे। दुवैको खबर सोधेपछि आफूलाई भेट्न आउनुको कारण सोधे। दुर्योधनले हत्तपत्त भने, श्रीकृष्ण, हाम्रो र पाण्डवको बीचमा चाँडै नै युद्ध होला जस्तो छ। म तपाईसँग सहयोगका लागि आएको हुँ। तपाईँले हाम्रो पक्षबाट युद्ध गर्नुहोस् भन्ने मेरो चाहना छ। म पहिला आएको हुनाले हजुरले मलाई नै सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। श्रीकृष्णले हाँस्दै प्रतिक्रिया दिए, हुन सक्छ तपाईँ पहिला आउनु भएको हो, तर पनि मैले आँखा खोल्ने बित्तिकै र अर्जुनलाई देखेको हुँ। जो पहिला आए पनि मेरा लागि दुवै बराबर हो। म दुवैलाई बराबरी सहयोग गर्नेछु। मैले अर्जुनलाई पहिला देखेको र उनी उमेरमा पनि तपाईँभन्दा साना भएकाले उनको पहिला रोज्ने अधिकार हुन्छ। श्रीकृष्णले अर्जुनतर्फ हेर्दै सोधे, पार्थ, मसँग अत्यन्तै वीर लाखौं सेना छन् जसले सधैँ जित्दै आएका छन्। एकातर्फ मेरा सेना हुनेछन् र अर्कोतर्फ म एक्लै हुनेछु। मैले युद्धमा कुनै शस्त्र पनि उठाउने छैन। तिमी सेना लिन चाहन्छौ या मलाई? र अर्जुनले भने, भगवान, तपाईँले शस्त्र उठाए पनि नउठाए पनि म तपाईँलाई नै चाहन्छु। दुर्योधनले अर्जुनलाई मूर्ख सम्झे। लाखौं वीर सेना आफ्नो पक्षमा आएकोमा उनी निकै खुसी भए। त्यहाँबाट निस्केर उनी सहयोग माग्न बलराम कहाँ गए। बलरामले आफू तटस्थ रहने बताए। दुर्योधन लाखौं सेना पाएकोमा प्रसन्न हुँदै हस्तिनापुर फर्किए। श्रीकृष्णले अर्जुनसँग सोधे, तिमीले सेनालाई छोडेर मलाई किन रोज्यौ? र अर्जुनले भने, भगवान, तपाईँको अद्भुत शक्ति छ। यदि तपाईँले चाहनुभयो भने सबै राजालाई एक्लै युद्ध गरेर हराइदिन सक्नुहुन्छ। पहिल्यैदेखि तपाईँलाई सारथी बनाउने मेरो इच्छा थियो, त्यसैले मैले हजुरलाई रोजेको हुँ। केही समयको कुराकानीपछि अर्जुन श्रीकृष्णसँगबाट बिदा भए। कौरव पक्षबाट युद्ध हुने लगभग पक्का भयो। तैपनि एकपटक कौरवलाई सम्झाएर युद्ध रोक्न निधो श्रीकृष्णले गरे। पाण्डव यसमा सहमत भए। उनीहरूकै सल्लाहमा श्रीकृष्ण शान्तिदूत बन्न तयार भए। श्रीकृष्ण हस्तिनापुर गए। उनीसँगै सात्यकी पनि थिए। बाटोमा कुशस्थल नामको एउटा गाउँमा एक रात विश्राम गर्न बसे। श्रीकृष्ण हस्तिनापुर आउँदैछन् भन्ने थाहा पाएपछि उनको भव्य स्वागतको तयारी गरियो। धृतराष्ट्रले तुरुन्तै पुरै नगर सजाउन आदेश दिए। दुशासनको भवनमा श्रीकृष्णलाई बसाउने निर्णय भयो। धृतराष्ट्रले श्रीकृष्णको स्वागत कसरी गर्ने भन्ने विषयमा विदुरसँग सल्लाह गरे। विदुर वासुदेवलाई हात्ती, घोडा, रथ आदि उपहार प्रदान गर्दा कसो होला? विदुरले यस प्रस्तावलाई अस्वीकार गरे। राजन, श्रीकृष्ण लोभमा फस्ने व्यक्ति होइनन्। उनको उद्देश्य पूरा गर्नुमा नै हाम्रो हित हुनेछ। उपहार चढाएर कुनै फाइदा छैन। श्रीकृष्ण हस्तिनापुर पुगे। उनको दर्शनका लागि मानिसहरूको भिड लाग्यो। सडकभरि भिड उर्लिएपछि उनको हिँडाइको गति कम भयो। उनको रथ बिस्तारै अगाडि बढ्न थाल्यो। रथ सिधै धृतराष्ट्रको महलमा पुग्यो। दरबारमा पनि उनको भव्य स्वागत भयो। उनको र धृतराष्ट्रका बीचमा भेटघाट भयो। भेटपछि उनी आराम गर्नका लागि दुशासनको भवनमा गएनन्, विदुरको भवनमा गए। कुन्ती पनि त्यही थिइन्। श्रीकृष्णलाई देख्न साथ कुन्ती रुन थालिन्। श्रीकृष्णले उनलाई निकै सम्झाए। विदुरसँगको भेटघाटपछि श्रीकृष्ण दुर्योधनको भवनमा गए। दुर्योधनले उनको उचित स्वागत गरे। स्वागतपछि दुर्योधनले उनलाई भोजनका लागि निम्तो दिए। श्रीकृष्णले यस्तो भनेर अस्वीकार गरे, म मेरो उद्देश्य पूरा भएपछि मात्रै तिमी कहाँ भोजन गर्नेछौ।
श्रीकृष्णले विदुर कहाँ भोजन र आराम गरे। भोलिपल्ट बिहान श्रीकृष्ण दरबारको सभामा उपस्थित भए र उनले पाण्डवसँग सन्धि गर्दा उचित हुने प्रस्ताव राखे। उनले धृतराष्ट्रतर्फ हेर्दै भने, राजन, प्रजाको नाश गर्ने बाटोमा नहिँड्नुहोस्, जसले तपाईँलाई हानि हुनेछ। पाण्डव शान्तिप्रिय छन्, यदि पर्यायमा युद्ध गर्न पनि तयार छन्। उनीहरूले तपाईँलाई बुवा झैँ मान्छन्। छोराहरूप्रतिको आफ्नो कर्तव्य पुरा गर्नुहोस्। र आफूलाई श्रीकृष्णको भनाइ ठिक लागेको तर दुर्योधनको वचनलाई मान्न आफू बाध्य भएको धृतराष्ट्रले प्रतिक्रिया दिए। भीष्म र द्रोणले दुर्योधनलाई सम्झाए। दुर्योधनले आफ्नो जिद्दी छोडेनन्। उनी श्रीकृष्णको प्रस्ताव मान्न राजी भएनन्। धृतराष्ट्रले पनि दुर्योधनलाई अन्तिम पटक श्रीकृष्णको प्रस्ताव मान्न आग्रह गरे, तर दुर्योधनले मानेनन्। श्रीकृष्णले इन्द्रप्रस्थ नदिने भए त्यसको विकल्पमा 5 गाउँ अभिस्थल, वृकस्थल, माकन्दी, वाराणवत र अन्य कुनै एक मात्रै दिए पुग्छ। पाण्डव त्यसैमा खुसी रहनेछन् भनी प्रस्ताव राखे। सबैले आफूमाथि दोष थुपारिरहेका छन् भन्ने दुर्योधनलाई लाग्यो। उनी रिसाउन थाले। युद्धको अवस्थामा आउनुमा आफ्नो नभई पाण्डवको गल्ती भएको उनले बताए। उनका अनुसार जुवा खेलेर पाण्डवले हारेपछि उनीहरू वनवास गएका थिए, आफ्नो सबै राज्य गुमाएका थिए। उनले पाण्डवलाई सियोको टुप्पो बराबर भूमि पनि दिन तयार नभएको बताए। श्रीकृष्णले दुर्योधनलाई निकै सम्झाउन खोजे। भीष्म, द्रोण प्रमुख वृद्ध व्यक्तिहरूले श्रीकृष्णको भनाइको समर्थन गरे। श्रीकृष्णले जति सम्झाउँदै गए दुर्योधन त्यति नै रिसाउँदै गए। उनी रिसाउँदै भाइ दुशासनसँगै बाहिर निस्किए। श्रीकृष्णले उपस्थित सबैलाई सम्बोधन गरे। वंशको रक्षाका लागि आवश्यक परेमा एउटा मानिसको बलिदान दिन पछि पर्नु हुँदैन। देशको हितका लागि एउटा गाउँलाई त्यागिदिनुपर्छ। वंश रक्षाका लागि तपाईँहरूले दुर्योधनलाई त्यागिदिनु उचित हुनेछ। दुर्योधनकी आमा गान्धारी सहित सबैले दुर्योधनलाई सभामा बोलाए र फेरि सम्झाउने प्रयास गरे। यसपटक उनी रिसले आँखा राता राता पार्दै आएका थिए। उनी कसैका कुरा नसुनी फेरि सभाबाट बाहिरिए। बाहिर उनले एउटा षड्यन्त्र रचे, श्रीकृष्णलाई पक्रने र कैद गर्ने। दुर्योधन भित्र बाहिर गरिरहँदा कुनै षड्यन्त्र हुँदैछ भन्ने श्रीकृष्णले अनुमान लगाइसकेका थिए। जब उनलाई समाउने प्रयास भयो उनले आफ्नो विश्वरूप धारण गरे। उनको विश्वरूप हेर्ने बेलामा धृतराष्ट्रले आँखा देखे। उनले पनि भगवान श्रीकृष्णको दर्शन गरे। उनले श्रीकृष्णको प्रार्थना गरे, म कति भाग्यमानी, मैले हजुरको विश्वरूपको दर्शन पाएँ। अब यी आँखाबाट अरू कसैलाई हेर्न चाहन्न। मेरो दृष्टि फेरि नष्ट होस्। नभन्दै धृतराष्ट्र फेरि अन्धा भए। उनले आफूले दुर्योधनलाई सुधार्न नसक्ने राय व्यक्त गरे। श्रीकृष्ण जुरुक्क उठे, सबैसँग बिदा मागे र सभाबाट निस्किए। उनी कुन्ती कहाँ गए। सभामा भएका सबै घटना सुनाए। कुन्तीले भनिन्, मेरो छोरालाई आशीर्वाद छ भनिदिनु। जुन उद्देश्यले क्षत्रिय माताहरूले पुत्र जन्माउँछन् त्यसको पूर्तिको समय आइपुगेको छ भनेर पनि भनिदिनु। श्रीकृष्ण, अब तपाईँ नै मेरो छोराको रक्षक हो। श्रीकृष्ण रथमा बसेर उपलब्धतर्फ लागे, जहाँ पाण्डव लगायत उनको व्यग्र प्रतीक्षामा थिए। विदुरले धृतराष्ट्रलाई सम्झाए, युधिष्ठिरलाई उनको भाग दियो भने युद्ध टालिनेछ। तपाईँले गल्ती गर्नुभयो। दुर्योधनको पछाडि लाग्नुभयो भने हाम्रो वंशको नाश हुनेछ। उनले दुर्योधनलाई गाली गरे। विदुरको कुरा सुनेर दुर्योधन रिसले आगो भए। रिसको झोकमा उनले विदुरलाई चोट पुर्याउने वाक्य बोले। हाम्रो नुन खाएर हाम्रो विरुद्धमा बोल्ने कसरी आँट भयो? यस्तै हो भने तपाईँलाई देश निकाला गरिदिनुपर्छ। विदुर धृतराष्ट्रका भाइ थिए। दुर्योधनले अपमान गरेपछि उनी चुपचाप त्यहाँबाट निस्किए र उनी तीर्थयात्रामा गए। उनले दुर्योधनको भनाइलाई त्यति गम्भीर रूपमा लिएनन्। यात्राको क्रममा उनले आफ्नो भेष बदलेका थिए। सामान्य कपडा लगाउँथे, सामान्य भोजन गर्थे, विभिन्न आध्यात्मिक नियमहरू पालना गर्थे। उनले तीर्थयात्रा गर्ने क्रममै महाभारत युद्ध भयो। कौरव पक्षले हारे। युधिष्ठिरले राज्य गर्न थाले। जब विदुरले यो कुरा थाहा पाए उनी चुपचाप सरस्वती नदीको किनारमा आए। नदीमा स्नान गरेर श्रीकृष्णको याद गर्दै बसे। केही समयपछि उनले फेरि यात्रा गरे। उनी यमुना तटमा पुगे। त्यहाँ उनको भेट उद्धवसँग भयो र उद्धवबाट उनले श्रीकृष्णको बारेमा थाहा पाए। शान्तिको अलिकति आशा पनि हरायो। उपलब्धमा पुगेर श्रीकृष्णले अब शान्तिको सम्भावना नरहेकाले युद्धको तयारी गर्न सल्लाह दिए। दुवै तर्फबाट युद्धको भव्य तयारी हुन थाल्यो। पाण्डवको तर्फबाट धृष्टद्युम्नलाई सेनापति बनाइयो। धृष्टद्युम्न द्रौपदीका दाइ थिए।
कौरवका सेनापति भीष्म पितामह बने। बलराम र रुक्मिणीका दाई रुक्मी तटस्थ बसे। बलराम इच्छाले तटस्थ बसे। रुक्मीलाई दुवै पक्षले स्वीकार नगरेकाले तटस्थ बसे। भव्य तयारीपछि दुवै तर्फबाट योद्धाहरू युद्ध क्षेत्रतर्फ बढे।